नमस्कार सम्पूर्णमा। आज पनि म तपाईहरुको माझमा एउटा इन्ट्रेस्टिङ स्टोरी लिएर आएको छु। एकचोटी के भएछ भन्दाखेरि हातको 5 वटा औंलाहरुमा कम्पिटिसन भएछ अनि सुरु भएछ बुढी औंलाबाट। बुढी औंलाले म मोटो पनि छु, छुट्टै पनि छु, म सबैभन्दा शक्तिशाली छु, म सबैभन्दा ठुलो हुनुपर्छ, म सबैभन्दा ठुलो हो भनेर भनेछ। अब त्यो भनिरहँदाखेरि नजिकै रहेको माइली औंलालाई पारो तातिएछ। उसले सहनै सकेन। उसले पनि भनेछ, हेर्नुस् न, तपाईलाई थाहा छ म किन शक्तिशाली हो भन्ने कुरा। विष्णु भगवानले सुदर्शन चक्र कुन औंलालाई अंकित गर्नुभएको छ? माइली औंलालाई हो। त्यही भएर शक्तिशाली म छु भनेर उले पनि आफ्नो तर्क राखेछ। भनेछ उले बुढी औंलालाई सोधेछ, तपाईले शास्त्र पढ्ने गर्नुस्, शास्त्रहरु हेर्ने गर्नुस् भनेर भनेछ। अब त्यही नजिकै रहेको माझी औंलालाई रिस उठिहालेछ। माझी औंलाले भनेछ, तपाईहरु किन कचकच गरिरहनुहुन्छ? किन तपाईहरुलाई म ठुलो भनिरहनु पर्यो? हेर्नुस् न, हेर्दै थाहा हुन्छ नि, सबैभन्दा अग्लो मै छु, सबैभन्दा शक्तिशाली मान्छे केन्द्रमा हुन्छ भन्ने पनि थाहा छ तपाईहरुलाई। त्यही भएर म सबैभन्दा शक्तिशाली मान्छे, सबैभन्दा शक्तिशाली औंला म हो, म चाहिँ केन्द्रमा छु भनेर उले भनेछ। त्यतिकैमा साइने औंला नजिकै बसेको बिचारा उ पनि, म हेर्नुस् न, तपाईहरुले आफू किन बक्कास गर्नुहुन्छ? म सबैभन्दा शक्तिशाली हो। तपाईहरुले कहिले शास्त्र पढ्नु भएको छ? शास्त्र हेर्नु भएको छ? सम्बन्धहरु हेर्नु भएको छ तपाईहरुले कहिले? सम्बन्धहरुमा के चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ? जुग जुगसम्म विवाह सम्बन्ध गाँस्दाखेरि स्वयंवरको औँठी 7 जुनीसम्म होस् भनेर मेरो औँला मलाउने गरिन्छ। म नि ठुलो, सबैभन्दा तपाईहरुभन्दा ठुलो म भनेर भनेछ। बिचारा कान्छी औँला साइडमा हेरेर बसिरहेको रहेछ। कान्छी औँलाको पालो आएछ। कान्छी औँलाले भनेछ, तपाईहरु नातिनु, सानो हुँदैमा कोही पनि ठुलो हुन्छ भन्ने हुँदैन, सानो हुँदैमा कोही पनि ठुलो हुन्छ भन्ने हुँदैन। तर मलाई हेर्नुस् त, तपाईहरुले भगवान श्रीकृष्णले गोवर्धन पूजा गर्दाखेरि, गोवर्धन पर्वत उठाउँदाखेरि कान्छी औँलाकै सहायताले उठाउनु भएको थियो। त्यसकारणले तपाईहरु भन्दा शक्तिशाली म हो भनेर यसरी विवादित भइरहँदा त्यही नजिकै बसिरहेको, ठुस्स परेर हेरिरहेको हत्केलालाई के सोधम लागेछ। हत्केला हाँस्दै मुस्कुराउँदै सोधेछ, तपाईहरु चुप लाग्नुस्, तपाईहरु कोही पनि ठुलो होइन। यदि तपाईहरु कोही ठुलो हुन्छ भने तपाईहरुलाई म एउटा मात्र कार्य गर्न दिन्छु। तपाईहरु जसले त्यो कार्य गर्नुहुन्छ त्यही ठुलो होला, त्यही महान, त्यही महत्त्वपूर्ण हुनेछ भनिरहँदाखेरि हत्केलाले भनेछ, तपाईहरु सबैलाई एक पाथी मकै लिएर म तपाईहरुलाई जाँतोमा पिस्न लगाउँछु, तर तपाईहरुले मैले भनेको अनुसार गर्नुपर्छ। त्यो एक पाथी मकैलाई तपाईले सिंगल जसले पिस्न सक्छ त्यो पिसेर सकाउँछ, त्यही नै महान भनेर भनिरहँदा पालो आएछ बुढी औँलाको। बुढी औँलाले नि सकेन। माइली औँलाले पालो आएछ। माइली औँलाले नि सकेन। माझी औँलाको पालो आएछ। माझी औँलाले नि सकिन्छ। साइने औँला त के सक्थ्यो? बिचारा कान्छी औँलाको त कुरै नगर्नुस्। त्यसपछि कसैले सकेपछि हत्केलाले हाँस्दै भनेछ, अघि त सबैजना तपाईहरु म ठुलो भनिरहनुहुन्थ्यो त, अहिले त तपाईहरु कसैले पनि यो कार्य गर्न सक्नु भएन। त्यसैले अन्त्यमा भन्नुभएछ हत्केलाले, सबैभन्दा महत्त्वपूर्ण कुरा टिमवर्क हो, सामूहिक कार्य हो। समूहमा गर्न सक्नुभयो भने सफल हुनुहुन्छ। तपाईको 5 वटै औँलाको सहायताले तपाईले यो एक पाथी मकैलाई एकैछिनमा बिस्न सक्नुहुन्छ। त्यसकारणले सबैको आफ्नो आफ्नो महत्त्व छ, सबैले आफ्नो आफ्नो प्रतिष्ठान छ, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। त्यसकारणले तपाईहरुले म ठुलो भनिरहन आवश्यक छैन। समूहमा कार्य गर्नुस्, आफू जहाँ छु त्यसलाई प्रेम गर्नुस्, आफूले गरेको कार्यलाई प्रेम गर्नुस्। आफूले गरेको कार्यलाई प्रेम गर्नुभयो भने तपाईहरु जहिले पनि सफल हुनुहुन्छ। तपाई यहाँ बसेर कार्य गरिरहनु भएको छ भने, यही नै सफल हुनुभएको छैन भने अर्को ठाउँ गएर सफल हुनुहुन्छ भन्ने अपेक्षा नराख्नुस्। जहाँ हुनुहुन्छ त्यही सफल बनाउन लाग्नुस्। त्यही सफल बनाउन लाग्नुभयो भने तपाई अवश्य पनि सफल हुनुहुन्छ। धन्यवाद।